शनिबार राति भएको खेलमा च्याम्पियनसिप क्लब प्रस्टनलाई 2-1 ले हराउँदै आर्सेनल चौथो चरणमा पुगेको हो। खेलको सातौं मिनटमा रोबिन्सनले गोल गर्दै प्रस्टनलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 पछि परेको आर्सेनलका लागि दोस्रो हाफको सुरुमा नै आरोन राम्सेले बराबरी गोल फर्काए। 1-1 गोलको बराबरीको अवस्थामा खेल चलिरहँदा जेराल्डले 89 मिनटमा निर्णायक गोल गर्दै आर्सेनललाई जित दिलाए। उता म्यान्चेस्टर युनाइटेडले रिडिङलाई 4-0 को फराकिलो अन्तरले हराएको छ। युनाइटेडका लागि वायन रुनीले सुरुवाती गोल गर्दा मार्कोस रासफोर्डले 2 गोल गरे भने एन्थोनी मार्सलले 1 गोल गरे। रुनीको गोल सर बबी चार्टनको 44 वर्ष पुरानो गोलको कीर्तिमान बराबरीमा उभिएको छ। चार्टन्सले यसअघि म्यान्चेस्टर युनाइटेडका लागि सर्वाधिक 249 गोलको कीर्तिमान राखेका थिए। त्यस्तै एफए कप अन्तर्गत शनिबार राति नै भएको अन्य खेलमा एभर्टनलाई 2-1 हराएर लेस्टर सिटी पनि चौथो चरणमा पुगेको छ। त्यस्तै स्वान्सेलाई 2-0 हराएर हल सिटीले पनि चौथो चरणमा स्थान पक्का गरेका छन्। मिलबर्नले बर्नेमाउथलाई 3-0 तथा वाटफोर्डले बुटन अल्बियोनलाई 2-0 हराएका छन्। उता नर्विच सिटी र साउथहाम्प्टनले 2-2 गोलको बराबरीमा रोकिँदा न्यूकासल र बर्निङ्गम 1-1 गोलको बराबरीमा रोकिएका छन्।